नमस्कार साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई क्यापकटबाट भिडियो एडिट गर्न सिकाउन गरेको छु यदि तपाईँहरू पनि क्यापकटबाट भिडियो एडिट गर्न चाहनुहुन्छ विभिन्न तपाईँले चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ सिक्न चाहनुहुन्छ भने क्यापकट चाहिँ एकदमै राम्रो भिडियो एडिटर रहेको छ अहिलेको समयमा र क्यापकटबाट भिडियो एडिट कसरी गर्ने भनेर म तपाईँलाई देखाउन गरेको छु साथीहरू क्यापकर्डबाट चाहिँ विभिन्न खालको भिडियोहरू एडिट गर्न सकिन्छ तपाईँले युट्युबको लागि आफ्नो भिडियो एडिट गर्न सक्नुहुन्छ त्यस्तै ते टिकटकको लागि विभिन्न ट्रेन्डिङ भिडियोहरू बनाउन सक्नुहुन्छ विभिन्न खालको भिडियो चाहिँ तपाईँले <workiteners> एडिट गर्न सक्नुहुन्छ जसको लागि साथीहरू तपाईँले प्लेस्टोरमा गएर क्यापकर्ड भिडियो एडिटर डाउनलोड गर्नुहोला त्यसपछि त्यसलाई ओपन गर्नुहोला म यहाँ सिम्पली भिडियो एडिटर क्यापकर्डलाई ओपन गर्छु ओपन गरिसकेपछि तपाईँले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ यहाँ न्यू प्रोजेक्ट देख्न सक्नुहुन्छ न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला न्यू प्रोजेक्टमा प्रोजेक क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तपाईँको फोटो भिडियोहरू यसरी देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले एउटा स्टक भिडियो देख्न सक्नुहुन्छ यो स्टक भिडियो भनेको चाहिँ यो एपले दिएको इ भिडियोहरू छ यहाँ यो एउटा भिडियो म लगाएर तपाईँलाई एडिट गर्न सिकाउँछु यहाँ क्लिक गर्नु होला यो भिडियो तपाईँले यहाँ देख्न सक्नुभयो यो भिडियोलाई अब म एड गर्छु एडमा क्लिक गरेर एडमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँ विभिन्न अप्सन देख्न सक्नुहुन्छ अब तपाईँले यो भिडियोको साउन्डलाई मार्न चाहनुहुन्छ भने चाहिँ यहाँ म्युट क्लिप अडियो भनेको छ यसमा क्लिक गर्नुहोला प्ले गरौँ यो साउन्डको हराएको छ यसरी यसको साउन्ड अफ गर्न सक्नुहुन्छ अब अर्को साउन्ड तपाईँले नयाँ साउन्ड लगाउन चाहनुहुन्छ भने एड अडियोमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर साउन्ड भन्ने छ साउन्डबाट चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ भोइस ओभर भनेको छ यहाँ बोलेर पनि तपाईँले लगाउन सक्नुहुन्छ सिम्पली म यहाँ साउन्डमा क्लिक गरेँ साउन्डमा क्लिक गरिसकेपछि एपले दिएको साउन्डहरू यहाँ विभिन्न भी छ तपाईँले यो पनि युज गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ फ्रम डिभाइस देख्न दे सक्नुहुन्छ यो फ्रम डिभाइसमा चाहिँ तपाईँ आफ्नो मोबाइलको अडियोहरू चाहिँ म्युजिकहरू युज गर्न सक्नुहुन्छ त्यसपछि यहाँ एक्सट्र्याट भनेको छ एक्सट्र्याटमा चाहिँ तपाईँले भिडियोको साउन्डहरूलाई म्युजिक बनाएर अडियोमा कन्भर्ट गरेर तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ अब त्यसपछि तपाईँले यहाँनिर एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि स्प्लिट देख्न सक्नुहुन्छ यो स्प्लिट भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई यहाँ भिडियो प्ले गरौँ जसै यो भिडियो प्ले गरौँ अब यो भिडियो यहाँदेखि उताको तपाईँलाई चाहिएन यहाँसम्मको मात्रै चाहियो भने यसलाई के गर्ने यहाँनिर पज गर्ने अनि यो धर्का यो धर्का चाहिँ यहाँ छ यहाँ छ यहाँ राख्ने कहाँसम्म आफूलाई चाहिएको छ भिडियो यहाँ राख्ने त्यसपछि के गर्ने यहाँ स्प्लिटमा क्लिक गरिदिने स्प्लिटमा अब क्लिक गरेपछि के हुन्छ यो भिडियो दुई टुक्रा हुन्छ यो भिडियो दुई टुक्रा भइसकेपछि चाहिँ तपाईँले यताको भिडियो चाहिएन भने यसरी सेलेक्ट गर्ने अनि यहाँ तल डिलिटमा क्लिक गरेर फालिदिने यसरी फालिदिने अब यो भिडियो फेरि ल्याउनु पऱ्यो भने यहाँ माथि यसरी यसमा क्लिक गर्ने फेरि आइहाल्छ ओके अब त्यसपछि यो भिडियो यसो सेलेक्ट गरेर यसलाई फालिदियो चाहिएन भने अनि एड यहाँनिर प्लस जस्तो आइकन देख्न सक्नुहुन्छ यसमा क्लिक गरेर फेरि तपाईँले यहाँबाट अर्को भिडियो एड गर्न सक्नुहुन्छ ओके अब फेरि तपाईँले यहाँ एडिटमा क्लिक गर्नुहोला एडिटमा क्लिक गरिसकेपछि यहाँ स्पिड देख्न सक्नुहुन्छ यो स्पिडमा क्लिक गरेपछि चाहिँ यहाँनिर नर्मल देख्न सक्नुहुन्छ यो नर्मलमा क्लिक गर्नुहोला त्यसपछि भिडियोलाई स्पिड बनाउन सक्नुहुन्छ यता लगेर यसरी यहाँदेखि साइड यसरी लानुभयो भने स्पिड हुन्छ यता लानुभयो भने स्लो मोसन हुन्छ र ठिक्कमा राख्नु पऱ्यो भने यो वान एक्समा तपाईँले राख्नुहोला ओके यहाँनिर राख्नुहोला त्यसपछि ओके राइट त्यसपछि तपाईँले यहाँनिर भोल्युम देख्न सक्नुहुन्छ भोल्युमलाई यहाँबाट पनि तपाईँले अघिको जस्तो माइनस गर्न सक्नुहुन्छ प्लस गर्न सक्नुहुन्छ त्यसपछि यहाँ एनिमेसन देख्न सक्नुहुन्छ यो एनिमेसन भनेको चाहिँ तपाईँले यहाँनिर एनिमेसन लगाउन सक्नुहुन्छ अब एनिमेसनमा क्लिक गरिसकेपछि यहाँ इन आउट कम्बो देख्न सक्नुहुन्छ एनिमेसन भनेको चाहिँ तपाईँको भिडियो सुरु हुँदाखेरि स्लाइड हुने अथवा यस्तो घुम्ने खालको एउटा एनिमेसन हुन्छ त्यसलाई चाहिँ हामी एनिमेसन भनिन्छ जस्तै अब हामी एनिमेसनमा क्लिक गरेर इनमा क्लिक गऱ्यौँ भने यहाँ विभिन्न खालको एनिमेसन देख्न सकिन्छ जस्तै यहाँ हेर्नुहोस् यो खालको एनिमेसन यो एनिमेसन हो यसलाई चाहिँ अब तपाईँले भिडियो सुरु हुँदा यसरी लगाउन सक्नुहुन्छ ओके अब त्यसपछि तपाईँले यहाँनिर आउट देख्न सक्नुहुन्छ चा। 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 यो चाहिँ भिडियो अन्तिम भिडियो सिदिँदाखेरि क्लिपको भिडियो अन्तिम हुँदाखेरि यसरी चाहिँ आउट एनिमेसन लगाउन सक्नुहुन्छ ओके अब त्यसपछि यहाँ कम्बो देख्न सक्नुहुन्छ यो कम्बो भनेको चाहिँ तपाईँको इनआउटमा मात्रै होइन यो भिडियोभरिमा चाहिँ तपाईँले यो एनिमेसन लगाउन सक्नुहुन्छ यो खालको एनिमेसन यहाँ देख्न सक्नुहुन्छ विभिन्न खालको एनिमेसनहरू छ त्यस्तरी एनिमेसन चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ अब हामी ब्याक गरौँ ब्याक गरेर तपाईँले यहाँ डिलिट देख्न सक्नुहुन्छ डिलिटमा चाहिँ तपाईँले डिलिट गर्न सक्नुहुन्छ रिमुभ ब्याकग्राउन्ड भनेको छ यसमा क्लिक गरेर तपाईँले चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड चाहिँ एकदमै राम्रो तरिकाले रिमुभ भइसकेको छ यहाँ हेर्नुहोस् देख्नुभयो तपाईँले एकदमै राम्रो तरिकाले ब्याकग्राउन्ड भिडियोको ब्याकग्राउन्ड रिमुभ भएको छ यसरी चाहिँ अब तपाईँले यहाँनिर रिमुभ ब्याकग्राउन्डमा चाहिँ क्लिक गरेर ब्याकग्राउन्ड रिमुभ गर्न सक्नुहुन्छ अब यहाँ स्टाइल देख्न सक्नुहुन्छ यो चाहिँ इन्टरनेट कनेक्सन चाहिन्छ तपाईँले यहाँ स्टाइलहरू युज गर्न सक्नुहुन्छ एक्स्ट्राट अडियो भनेको छ तपाईँले भिडियोलाई कन्भर्ट गर्न सक्नुहुन्छ अडियोमा यसबाट त्यसपछि इडिट भनेको छ यसमा अब यो चाहिँ तपाईँले रोटेट गर्न सक्नुहुन्छ मिरर गर्न सक्नुहुन्छ अनि क्रप गर्न सक्नुहुन्छ सिम्पल छ यसमा त्यसपछि यहाँ फिल्टर देख्न सक्नुहुन्छ फिल्टर युज गर्न सक्नुहुन्छ फिल्टरको बारे तपाईँलाई थाहै छ ओके त्यसपछि यहाँनिर एडजस्ट गर्न सक्नुहुन्छ यहाँबाट चाहिँ भिडियोको ब्राइटनेस एडजस्ट गर्न सक्नुहुन्छ कन्ट्रास्ट सेचुरेसन एक्सपोजर सार्पेन तपाईँले चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ त्यसपछि तपाईँले यहाँ ब्युटी देख्न सक्नुहुन्छ भिडियोलाई ब्युटी गर्न सक्नुहुन्छ त्यसपछि यहाँ लेक्स माक्स क्रोमाकी भन्ने विभिन्न अप्सनहरू छ तपाईँले यो त्यति चाहिँदैन पनि यो तपाईँले युज चाहिँ गर्न सक्नुहुन्छ चाहिएको शा, खण्डमा अब त्यसपछि यहाँदेखि अडियो यहाँदेखि अडियो चेन्ज गर्न सक्नुहुन्छ शा, टेक्स्ट यहाँदेखि विभिन्न टेक्स्टहरू लेख्न सक्नुहुन्छ स्टिकर तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्टिकर लगाउन सक्नुहुन्छ ओभरले लगाउन सक्नुहुन्छ इफेक्ट लगाउन सक्नुहुन्छ फिल्टर लगाउन सक्नुहुन्छ फर्म्याट भनेको छ यो फर्म्याट भनेको चाहिँ भिडियोको फर्म्याट हो तपाईँले कुन खालको भिडियो फर्म्याट चाहिएको छ त्यही खालको एडिट गर्न सक्नुहुन्छ यहाँ विभिन्न भिडियोको फर्मेटहरू छ ओके अब यहाँ देख्न सक्नुहुन्छ क्यानभास एडजस्ट भनेको छ एडजस्ट तपाईँले अघि नै बुझिहाल्नुभयो अब मेन कुरो यति नै हो यसमा रहेको फिचर्स मैले सबै बताइसकेँ तपाईँले अब यसरी गर्न सक्नुहुन्छ इडिट त्यसपछि इडिट गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर यो माथिको एरो देख्न सक्नुहुन्छ यो एरोमा क्लिक गरेर यसरी चाहिँ तल एक्सपर्टमा क्लिक गरेर एक्सपर्ट गर्न सक्नुहुन्छ सेभ गर्न सक्नुहुन्छ ओके okay, साथीहरू यो भिडियोमा मैले भिडियो कुनै एडिट गरेर चाहिँ देखाइनँ तपाईँलाई होइन तपाईँलाई मैले जस्ट यसरी गर्न सकिन्छ भनेर एउटा फिचर्सहरू बताएको छु र यति देखाउँदा पनि तपाईँले चाहिँ यस माध्यमबाट गर्न सक्नुहुन्छ एडिट गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ र यदि कुनै भिडियो नै एडिटै गरेर पर्छ भने म नेक्स्ट भिडियोमा देखाउनेछु साथीहरू आजको भिडियोमा यति नै भिडियो मन पऱ्यो भने लाइक एन्ड कमेन्ट सेयर गर्न नबिर्सनु होला